त्यसो त नेपालको चरा विशेषज्ञ हेमसागर बराल चरामा विद्यावारिधि गर्ने पहिलो नेपाली हुन्। उनले नेपालको संरक्षण क्षेत्रमा 3 दशकदेखि क्रियाशील चरा, वन्यजन्तु र जैविक विविधताका बारेमा उनले विशेष जानकारी हासिल गरेका छन्। 3 दशक लामो विज्ञताका आधारमा उनले नेपालका चराहरू र नेपालका स्तनधारी वन्यजन्तु लगायतका विषयमा दर्जन भन्दा बढी पुस्तक लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृंखलामा हामी नेपालमा पाइने केही चाखलाग्दा र अनौठो स्वभाव भएका चराहरूको बारेमा चर्चा गर्नेछौं। त्यसो त चरा प्रकृतिको सबैभन्दा सुन्दर सिर्जना हो। यी चराहरूले मानव र वातावरणको लागि निकै ठूलो भूमिका खेल्ने गर्दछन्। हुन त विश्वमा 10,000 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्, तर नेपालमा पाइने केही प्रजातिका चराहरू यस्ता छन् जसको स्वभाव निकै अनौठो रहेको छ। बच्चा कोरल्न सल्लाह। भ्याकुर र तोरीगाँडा प्रजातिका चरा सल्लाह गरेर बच्चा कोरल्छन्। बथानमा बस्ने यिनीहरू वयस्क भएपछि सल्लाहमा ओथारो बस्छन्। प्रायः वयस्कले आमा बाबु काका काकीलाई बच्चा कोरल्न सहयोग गर्छन्। चारजना पोथी तयार भएपछि चारजना भाले पनि सम्भोग गर्न र बच्चा हुर्काउन तयार हुन्छन्। यिनीहरू 14 वटासम्मको बथानमा बस्छन्। करिब महिना दिन ओथारो बसेपछि बच्चा हुर्काउने यी चरा तराईदेखि हिमालसम्मै पाइन्छन्। नेपालमा अहिलेसम्म पाइएका 886 प्रजातिमध्ये यी प्रजातिका चराको सङ्ख्या सबैभन्दा बढी छ। नेपालमा पाइने चरामा यिनीहरूको सङ्ख्या 10% छ। अरू चरामा बच्चा कोरल्दा यस्तो स्वभाव पाइँदैन। 4 वर्षमा रङ फेर्ने चरी। स्वर्गचरी नामैले आकर्षक छ, किनकि यस चरालाई हेर्दा पनि सबैको मन प्रफुल्ल हुन्छ। यो चरीले 2 पटक रङ फेर्छ। 4 वर्षभन्दा कम उमेरको भए टाउको कालो, ढाड पखेटा र पुच्छर रातो हुन्छ, घाँटी खरानी रङको हुन्छ। 4 वर्ष बढी उमेरको भए टाउको कालोसँगै सेतो भने घाँटीदेखि तलको भाग सेतो रङमा परिवर्तन हुन्छ। यो ग्रीष्म ऋतुको आगन्तुक चरा हो। फुल पार्ने पोथी ओथारो बस्ने भाले। सामान्यतया चराहरूमा पोथी ओथारो बस्छ, चल्ला कोरल्छ, भाले आहारका लागि बाहिर जान्छ। तर जल अप्सरा चरामा पोथी होइन, भाले चल्ला कोरल्न गुणमा ओथारो बस्छ। फुल पार्न साथ पोथी निस्कन्छन्। भाले ओथारो बसेपछि पोथी अर्को भाले खोज्दै हिँड्छ। अर्को भालेसँगको संसर्गपछि उक्त भालेको गुणमा फुल पारी पोथीले फेरि गुण छोड्छ, भालेलाई ओथारो बस्ने बनाउँछ। वर्षमा एउटा पोथीले 3 वटासम्म बच्चा कोरल्न भाले फेर्दै हिँड्छ। नाचेर पोथी आकर्षित गर्छन् डाँफे र मुनाल। विशेष गरी डाँफे र मुनालले नाचेर पोथी आकर्षित गर्छन्। त्यस्तै चिलिमे र कालिजले पनि नाचेरै पोथीको मन जित्छन्। यी चरा नाच्ने बेला पोथीले लुकेर हेर्छन्। जुन भाले राम्रोसँग नाच्छन् त्यसैलाई पोथीले मन पराउँछन्। त्यसपछि बच्चा कोरल्छन्। डाँफे, मुनाल र चिलिमे ग्रीष्ममा 3,000 देखि 4,500 मिटर उचाइमा पाइन्छन्। हिउँदमा थोरै तलसम्म झर्छन्। कालिज भने समुद्र सतहबाट 300 मिटरदेखि 3,000 मिटरको उचाइसम्म पाइन्छन्। काग र मान्छे देखेर सिनो पत्ता लगाउँछ गिद्ध। गिद्धले सुँगेर र गन्धले सिनो पत्ता लगाउँछ भन्ने सुनिन्छ, तर त्यो गलत हो। उसको सुँग्ने शक्ति नै हुँदैन। नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छ। सबै गिद्धले आकाशमा उड्दा कागको भिडभाड र मान्छेको आवत जावत देखेर आहारा सिनो पत्ता लगाउँछन्। एउटा दुईटा गिद्ध देखेपछि अरू गिद्ध पनि आहार भएको थाहा पाएर सिनो खान आउँछन्। गिद्धले जीवित जनावर खाँदैनन्, मरेको सिनो खान्छन्। त्यसैले दुर्गन्ध र विभिन्न रोग व्याधिको जोखिम हटाउन गिद्धले वातावरणमा सहयोग गर्ने गर्छ। अझ भन्नुपर्दा वातावरण र खाद्य चक्रलाई सन्तुलित गर्छ। धार्मिक दृष्टिले पनि गिद्धलाई महत्त्वपूर्ण मानिन्छ। पत्थरमा फुटालेर आहार खान्छ हार्डफोर गिद्ध। नेपालमा पाइने 9 प्रजातिका गिद्धमध्ये हार्डफोर पनि एक हो। यो धेरैजसो हिमाली र पहाडी क्षेत्रमा पाइन्छ। अन्य गिद्धको टाउकोमा प्वाँख हुँदैन, तर हार्डफोरको टाउकोमा प्वाँख हुन्छ। यसले अरू गिद्धले खाइसकेको सिनोको हड्डीभित्रको मासी मात्र खान्छ, त्यसैले यसलाई हार्डफोर गिद्ध भनिएको हो। यसले हड्डीभित्रको मासी अनौठो तरिकाले निकालेर खान्छ। पहिला त यसले ससाना हड्डी सङ्कलन गर्छ, त्यसपछि मुखले हड्डीभित्रको मासु खान नसकेपछि खुट्टाको नङ्ग्राले च्यापेर आकाशमा उड्छ। सकभर रुख छेउ सिलौटो जस्तो ढुङ्गा खोज्छ, नभेटे पत्थर खोज्छ। रुखमाथि बसेर नङ्ग्राले च्यापेको हड्डी पत्थरमा बजार्छ। हड्डी फुटेपछि भित्रको मासी खाएर बाँच्छ। यसले आफ्नो आहाराको 80%भन्दा बढी भाग यस्तै मासीलाई खाने गर्दछ। हार्डफोर गिद्ध ढलफल गर्दै उड्छ, त्यसैले यसको उडाई आकर्षक देखिन्छ। मुसाको दिशा पिसाबबाट आहार पत्ता लगाउने चरा। सिकारी चरा बौँडाइले मुसालाई उसको दिशा र पिसाबबाटै पत्ता लगाउँछ। मुसाले दिशा पिसाब गरेपछि एक प्रकारको रसायन छाड्दछ, त्यो आँखाले देख्न सक्ने क्षमता बौँडाइ चरामा हुन्छ।
त्यही रसायनको पिछा गर्दै बौँडाई चराले मुसालाई आफ्नो आहार बनाउँछन्। मुसाले दिशापिसाब गर्ने ठाउँ पत्ता लगाएसँगै चराले मुसा हिँड्ने बाटो पनि पत्ता लगाउँछ। भालेपोथी थाहा नहुने चरा। डुबुल्की चरालाई आफू भाले पोथी के हुँ भन्ने थाहा नै हुँदैन। यिनीहरू भाले भाले र पोथी पोथी बीच बढी सम्भोग गरिरहेका भेटिन्छन्। उनीहरू बीच संयोगले भाले पोथी बीच सम्भोग हुन्छ। यस्तो अवस्था जुर्यो भने मात्र बचेरा जन्मन्छ। हेर्दा र उड्दा पनि त्यति राम्रो नदेखिने यो चरा रैथाने र हिउँदे आगन्तुक चरा हो। आकाशमै आहार खाने चरा। गौँथली प्रजातिको चराले आकाशमै आहार खान्छन्। आकाशमा उड्दै गरेको किरा र फट्याङ्गा सोझै मुखमा हाल्छन्। उनीहरू यही आहार खाएर बाँच्छन्। गौँथलीमा 10 प्रजातिका बिरुत र 11 प्रजातिका गीतारू चरा छन्। 9000 मिटरमाथि उड्ने खोया हाँस। यो विश्वकै एउटा यस्तो प्रजाति हो जुन बसाइँसराईको क्रममा 9000 मिटरको हाराहारीमा उडान भरेर आवत जावत गर्ने गर्छ। बढी उचाइमा उडान भर्न सक्ने चरामध्ये खोया हाँस एक हो। यो चरा चीन र रसियाका विभिन्न क्षेत्रमा पाइन्छन्। त्यहाँबाट बसाइँ सर्ने क्रममा यो चरा सगरमाथा आसपास हुँदै नेपाल आउँछ। त्यतातिर बढी जाडो हुँदा आहार विहारको समस्याले नेपाल, भारत र भुटानतिर बसाइँ सर्ने गर्छ। यो चरा गर्मी लाग्यो भने बच्चा कोरल्न हिमाल पारी उत्तरतर्फ जान्छ। जाडो लागेपछि आहार खोज्न दक्षिणतिर लाग्छ। यो चराले हरेक वर्ष बसाइँ सराई गर्छ। यो चरा असोजदेखि फागुन चैतसम्म आहारका लागि नेपाल आउने गर्छ। विशेषतः यो चरा नेपालको दक्षिणी क्षेत्रमा बस्ने गर्दछ। अर्काको गुणमा फुल पार्ने कोइली। नेपालमा 18 प्रजातिका कोइली पाइन्छ। 12 प्रजातिका कोइलीले अर्काको गुणमा फुल पार्छन्, बच्चा हुर्काउँछन्। कुहु कोइलीले काग र काफल पाक्यो कोइलीले चिवेको गुणमा अन्डा पार्छन्। बिउ कुहियोले बगाले भ्याकुर र कुकु कोइलीले जुरेली वा चुइयाको गुणमा अन्डा पार्छन्। सामान्यतया अरू चराले आफ्नो गुण नजिक अरूलाई जान दिँदैनन् र फुल पनि पार्न दिँदैनन्। तर कोइलीले बदमासी गर्छ। कोइलीका भालेपोथी चराको गुण नजिक जान्छन्। भाले कोइलीले ओथारो बसेको चरासँग न्यु खोज्छ, झगडा गर्छ। त्यो बेला ओथारो बसेको चरा भाग्छ। त्यही मौका छोपेर अरू चराको गुणमा पोथी कोइली गएर फुल पार्छ। कतिपय अवस्थामा ओथारो बसेको चराले थाहा नपाउन् भनेर पहिले चराले पारेको फुल पनि कोइलीले खसालेर फुटाइदिने गर्छ। कोइली चरा असाध्य बाठो हुन्छ। 2-3 वर्षसम्म आकाशमा उडिरहने चरा। आकाशमा निरन्तर 2-3 वर्षसम्म उड्ने चरा हो फ्यालफ्याले। त्यस्तै बिरुत वर्गमा पर्ने गौँथलीका केही प्रजाति पनि 2-3 वर्षसम्म आकाशमा उड्न सक्ने चरामध्ये पर्दछन्। नेपालमा थोरै पाइने फ्यालफ्याले पानीमा आश्रित चरा हो। फ्यालफ्यालेको रङ सेतो हुन्छ, टाउको हल्का चुच्चो परेको हुन्छ। यो चराले धेरैजसो माछा खान्छ। यो चरा आकाशमा उड्दै गरेका किरा फट्याङ्ग्रा खाएर महिनौँ आकाशमै बसिरहन्छ। गौँथलीका प्रजाति पनि किरा फट्याङ्ग्रा खाएर महिनौँ आकाशमै उड्दै बसिरहन्छ। यी चरा आकाशमै आराम गर्दै महिनौँसम्म उड्दै आफ्नो गन्तव्यमा पुग्छन्। झुक्याएर बाँच्ने चरा। भीमराज चिबे चराले सिकारीलाई झुक्याएर आफू जोगिन्छ। वनमा आश्रित यो चराले अन्य चराको आवाज सजिलै निकाल्छ। सिकारी आएको थाहा पाउन साथ फरक फरक चराको आवाज निकालेर आफू जोगिन्छ। अरू चरालाई जिस्क्याउन पनि उसको आवाज नक्कल गरेर निकाल्छ। आफ्नो साथी आयो भनेर अरू चरा भीमराज चिवेनिर पुग्छन्। 14 फुल पार्ने चरा। नेपालमा पाइने चरा कपिन्जल तित्राले सबैभन्दा बढी 14 फुल पार्छ। बढी फुल पारे पनि 7-8 बचेरा हुर्काउन सक्छ। वयस्क गिद्धले एउटा फुल पार्छ। चरा शिकार गर्ने सुपर्ण महाचिल। सुपर्ण महाचिलले सारस प्रजातिमा पर्ने कर्याङकुरुङको शिकार गर्छ। उच्च हिम श्रृङ्खला हुँदै बसाइँसराई गर्ने क्रममा उत्तरबाट आउने कर्याङकुरुङ ढुकेर बस्छ। समूहमा उड्ने कर्याङकुरुङलाई उड्दा उड्दै सुपर्ण महाचिलले घाइते बनाइढाल्छ। भीर पहरामा खसे पनि खोज्दै पुग्छ, आहार बनाउँछ। जाडोका बेला कर्याङकुरुङ बसाइँ सर्ने क्रममा चीन र रुसबाट नेपाल र भारततिर आउँछन्। कर्याङकुरुङ सारस प्रजातिमा पर्ने ठूलो चरा हो। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।